नमस्ते आमाको खाना च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। म आज चटपट खाने तयारीमा छु। आज मैले मेरो घरमा जे छ ससेज, अन्डा, चना, कुरकुरे यस्तो हालेर मैले हेर्दै खाउ लाग्दो पिरो अमिलो तरिकाले चटपट बनाएको छु। म त्यो खाएर इन्जय गर्नेछु। तपाईहरु चाहिँ त्यही भिडियो हेरेर इन्जय गर्नु होला। मैले बनाएको पनि भिडियो राखेछु, त्यो पनि तपाईहरु हेरेर इन्जय गर्नु होला है त। ओ हेर्दै यस्तो मिठो छ के हो? कहिले बच्चालाई बनाइदिन्छु म। मिठो छ मम्मीले बनाएको कस्तो मिठो हुन्छ भन्छ। अन्त मेरो बनाउँदा त साथै पनि पुगेर आउँछ। यो त हेर्दा थोरै रहेछ, धेरै हो। कति त अलिक पनि तानौँ न।